किरणले श्रद्धाञ्जली दिँदैछ अहिले हाम्रो प्रेसिडेन्टले। हाम्रो यहाँनिर आज गोर्खाहरूको जुन चाहिँ जमात छ है त्यो देखेकोले गर्दामा कति अगोर्खाहरू पनि जो यहाँनिर हाम्रो धेरै अगोर्खा दाजुभाइहरू पनि दिल्लीको हाम्रो भारतीय दाजुभाइहरू है जसले यहाँनिर हाम्रो श्रद्धाञ्जलीको यो प्रोग्राम हेरेर आज मेट्रोबाट निस्किनु हुँदै गर्दा हामीलाई सोध्नुभयो है यहाँनिर के हुँदैछ कसो हुँदैछ भनेर हामीले उहाँहरूलाई आज सम्झाउन सक्यौँ कि वेस्ट बङ्गालमा जुन चाहिँ अतिक्रमण भएको छ जुन हाम्रो दाजुभाइहरूलाई गोली लागेर या पुलिसको अतिक्रमणले या सोसियल वर्क गर्नु जाँदाखेरि उहाँहरूको जुन चाहिँ मृत्यु भएको छ गोर्खाल्यान्डको लागि यो लडाइँ गोर्खाल्यान्डको लडाइँ मात्रै होइन यो लडाइँ जस्टिसको लडाइँ हो भारतमा डेमोक्रेसी बचाउनुको लागिको लडाइँ हो भारतमा यदि डेमोक्रेसी छ भने त्यो डेमोक्रेसीलाई जिउँदो राख्नुको लागि लडाइँ हो भन्दाखेरि हाम्रो अगाडि यहाँनिर आएर आज कतिपय अगोर्खा दाजुभाइहरू आएर पनि यहाँनिर श्रद्धाञ्जली दिइरहनु भएको छ है र दिल्लीको जति पनि हाम्रो गोर्खा अगोर्खा दाजुभाइहरू आएर आज यहाँ श्रद्धाञ्जली दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। साँच्चै भनौँ भने हामीले आज जब यहाँनिर आएँ है त्यति बेला हामी जिट्रिपलएसको मेम्बरहरू त हुन्छौँ भन्ने हामीलाई आशा थियो तर हामीलाई यति धेरै हामी यहाँनिर आइपुग्छौँ या यति धेरै हामी गोर्खाजहरू अगोर्खाहरू यहाँनिर आएर भेला हुन्छौँ भन्ने आशा मनमा थिएन किनभने डर पनि थियो कि यति बिघ्न एक साल बितिसक्यो सायद सबैजनाले नर्मल लाइफको खोजीमा पो अगाडि बढिसके कि सबैले हाम्रो शहीदको बलिदानलाई बिर्सि पो दिए कि शहीदको बलिदान त कसै अरूकै घरको हो मलाई के खाँचो भन्ने पो एउटा फिलिङ आउनु थालिसक्यो कि सबैको मनमा भन्ने थियो तर आज सबैजनाले आएर यहाँनिर श्रद्धाञ्जली दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो नितिश भाइ अफिसियल फोटोग्राफर जिट्रिपलएस बिचराको फोटो सायद एकदमै कम्ती आउँछ किनभने ऊ क्यामेराको पछि हुन्छ है हाम्रो पुकारज्यू एक दुई शब्द भनिदिनुहुन्छ। जय गोर्खा सबैलाई। आज हामी यहाँ शहीद दिवस मनाउनु सबै एकत्रित भएको छौँ उहाँहरूले दिनुभएको हरेक बलिदान हामी भुल्ने छैनौँ हामी अन्तिम सासम्म लड्नेछौँ। जय गोर्खा जय गोर्खाल्यान्ड जय गोर्खा जय गोर्खाल्यान्ड।